प्रोटिन रिच खानेकुराहरू के हुन् त? सुरुमा त म नन भेजिटेरियन प्रोटिनको बारेमा बताउने छु। मासु प्रोटिनको राम्रो स्रोत हो, यो त प्रायः सबैलाई नै थाहा हुन्छ। रेड मिट भन्दा माछा नै राम्रो हुन्छ, तर माछा फ्रेस हुनु पर्यो र एकदमै धेरै तेलमा तार्न भएन। सबैभन्दा राम्रो प्रोटिनको स्रोत भनेकै अन्डा हो। दिनमा एउटा सिङ्गो अन्डा जसले पनि खान मिल्छ। भेजिटेरियन प्रोटिन, भेज प्रोटिन के हो त? हामीले प्रयोग गर्ने सबै किसिमको दालहरूमा पनि प्रोटिन हुन्छ, त्यसैले खाना सँगसँगै दाल पनि राख्ने बानी बसालौँ। मासको बारा बनाएर खाँदा पनि प्रोटिन प्राप्त हुन्छ। चना पनि प्रोटिनको राम्रो स्रोत हो। भिजाएर टुसा उमारेको चना त झनै एकदमै राम्रो हुन्छ। चनाको सातो पानीमा घोलेर पनि खान सकिन्छ। भटमास पनि प्रोटिनको राम्रो स्रोत हो। भटमासले बनेको अन्य खानेकुरा जस्तै मस्यौरा, टोफु, सोया मिल्कहरूले पनि प्रोटिनको परिपूर्ति गर्न मद्दत पुर्याउँछ। दुध र दुधले बनेको परिकार जस्तै दही, मोही, पनिर, चिजहरूमा पनि प्रोटिनका साथसाथै क्याल्सियम हुने गर्दा यो खानेकुराहरू पनि एकदमै राम्रो हुन्छ। काजु, बदाम, ओखर, पिस्ताचियो जस्ता नट्सहरूमा पनि प्रोटिन तत्त्व पाइन्छ। आलस, तिल, मेथी, पम्किन सिड, चिया सिडहरूमा पनि प्रोटिन हुने गर्दछ। किनुवालाई अन्नको रूपमा खाए तापनि यो सिड्स नै हो, त्यसैले अन्य अन्नको तुलनामा किनुवामा ज्यादा प्रोटिन हुने गर्दछ। प्रोटिनयुक्त खानेकुराहरू चिन्न सकियो भने भेजिटेरियन मानिसहरूले पनि प्रोटिनका आवश्यकता पुरा गर्न सक्छ। माथिको भिडियोहरू पनि चेक गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।